प्रिय दर्शकहरू नमस्ते। यो भिडियोमा मैले कानको जालीभित्र पानी जम्ने समस्या अथवा ओटाइटिस मिडिया विथ इफ्युजनको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। हाम्रा धेरै बिरामीले भन्ने गर्नुहुन्छ, डाक्टर साहब मेरो बच्चाले कान कम सुनेको छ, स्कुलमा पनि ध्यान दिँदैन, घरमा पनि टिभी अलिक चर्को बनाएर सुन्छ अथवा मोबाइल चर्को बनाएर हामीले सुन्ने गरी हेर्छ भनेर भन्नुहुन्छ। त्यो के भएर होला त? खास गरी प्री स्कुल र स्कुल गोइङ चिल्ड्रनहरूमा कान नसुन्ने समस्या भएमा हामीले कानको जालीभित्र पानी जमेको समस्या बुझ्नुपर्ने हुन्छ र यो एक खालको रिभर्सिबल हियरिङ समस्या हो, अथवा यो समस्या उपचार गरेमा बच्चाले राम्रोसँग कान सुन्छ। बच्चाले स्कुलमा राम्रोसँग कान सुनेन भने बच्चाले होमवर्क भएको थाहा पाउँदैन, टिचरले पढाएको राम्रोसँग बुझ्दैन, अनि बच्चाहरूलाई चाहिँ कग्निटिभ बिहेभियर पनि राम्रो हुँदैन, साथीहरूसँग पनि बोलेको सुन्दैन, गाह्रो हुन्छ। तसर्थ तपाईँको बच्चाले कान अलिकति कम सुने जस्तो फिल भएमा तुरुन्त चिकित्सकलाई देखाउनुहोला। कानको जालीभित्र पानी जम्ने कारण के हुन् त? खास गरी हाम्रो नाक र कानलाई जोड्ने एउटा पाइप हुन्छ, हामीले त्यसलाई अङ्ग्रेजीमा स्टिच इन ट्युब भनेर भन्छौँ। त्यो पाइपले राम्रोसँग काम नगरेमा अथवा त्यो पाइपको कुनै भाग बन्द भएमा त्यो बेलामा चाहिँ कानमा पानी जम्ने समस्या हुन्छ, खास गरी नाकतिरको भाग बन्द भएमा। कसरी त भन्दा, बच्चाको नाकको पछाडिको टन्सिल बढेमा नाकको पछाडिको छेउ बन्द हुन्छ, तालु फाटेका बच्चाहरूमा र चुरोट पिउने व्यक्तिहरूमा स्टिच इन ट्युब डिसफङ्सन हुन्छ। जस्तै बुवा आमा अथवा हजुरबा हजुरआमाले बच्चाको छेउमा गएर चुरोट पिउनु भयो भने पनि त्यो बेला बच्चालाई असर पर्न सक्छ। नाक तथा घाँटीको एलर्जी र भाइरस सङ्क्रमण भएमा पनि नाकको पछाडिको भाग सुन्निन्छ, त्यसले गर्दा नाकको पछाडिको भाग अथवा स्ट्रेचिन ट्युबको नेजोफेरिन्जियल इन्ड बन्द हुन्छ, त्यसले गर्दाखेरि बच्चाहरूमा कानमा पानी जम्ने समस्या हुन्छ भने मध्य कानको सामान्य खालको सङ्क्रमण भइराखेमा, जस्तै क्रोनिक इन्फेक्सन भइरहेमा पनि त्यसले कानभित्र पानी जम्ने समस्या ल्याउन सक्छ। यसका लक्षण के हुन्? कानको जालीभित्र लामो समय पानी जमेमा बच्चाहरूलाई के समस्या आउँछ? जस्तै साना बच्चाहरूले कान स्पष्ट रूपमा सुन्न सक्दैनन्, त्यसले गर्दा बच्चा अलिक बिहेभियरल प्रब्लम हुन्छ, तपाईँले भनेको नमाने जस्तो हुन्छ, बच्चाले यता अभाव भन्दा सुन्दैन, यो गर भन्दा सुन्दैन, होइन, अनि मेरो बच्चाले टेरेन भन्ने खालको हुन्छ। बच्चाले कहिले काहीँ अलिअलि कान दुख्यो भन्छ तर फेरि आफै निको भइहाल्छ। कान डम्म भयो जस्तो हुन्छ बच्चाहरूले, कोही कोही अलिक बुझ्ने बच्चाहरू मेरो कान डम्म भयो भन्छन् भने फेरि कहीँ बच्चाको बोली पनि प्रष्ट हुँदैन, किनकि बच्चाले कति कुरा हामीले बोलेको सुनेर बोल टिप्छन् तिनीहरूले, राम्रोसँग टिप्न सकेन भने बोली प्रष्ट नहुने समस्या हुन्छ भने फेरिका अनुहार पनि परिवर्तन हुन्छ। जस्तै एडिनोइड भयो भने या नाकको पछाडिको मासु बढेमा अनुहार लाम्चो हुन्छ र बच्चाको बोली पनि प्रष्ट हुँदैन, नाकेश्वर हुन्छ। त्यसो बेला तपाईँले हामीलाई ल्याउनु भएन, हामीले बच्चाको कानमा पनि हेर्छौँ, नाकमा पनि हेर्छौँ, होइन, र यो कानभित्र हेर्दा देखिने दृश्य हो, यहाँ कानको जालीभित्र पानी जमेको देखाइएको छ, यो पानी हो, तपाईँले पानीको फोका देख्न सक्नुहुन्छ भने यहाँ पनि पानीको फोकाहरू देख्न सकिन्छ। यो चाहिँ हामीले जाँच गर्दा मात्रै थाहा पाउँछौँ, तपाईँले हेर्दाखेरि थाहा हुँदैन, बाहिरबाट हेर्दाखेरि थाहा हुँदैन कानको जालीमा हो। र कहिलेकाहीँ हामीले एक्सरे पनि गराउँछौँ, यहाँ यो नाकभन्दा पछाडिको टन्सिल बढेको दृश्य हो, यो ग्रेड 3 इन्लार्जमेन्ट भएको छ यो नाकको पछाडिको टन्सिल भने यो चाहिँ एक्सरेमा देखिन्छ, यस्तो खालको समस्या देखिन्छ एक्सरे गर्दाखेरि। र यस्तो भएमा हामीले यो यहाँनिर नाक र कानमा जोड्ने पालको नेजल एन्ड ब्लक भएको छ, यस्तो भएमा हामीले यो खोलिदियौँ भने पनि बच्चालाई सजिलो हुन्छ। अब कानको जालीभित्र पानी जमेमा दीर्घकालीन असर के पर्छन् त? बच्चाले कान राम्रोसँग सुन्दैन, बच्चाको व्यवहारमा परिवर्तन हुन्छ, अघि भने जस्तै कानको जाली मध्य कान र भित्री कानमा असर पर्छ, कानको जालीभित्र रिट्र्याक्सन भएको हुन्छ, जालीमा सेतो पदार्थ जम्मा हुन्छ, यो सेतो पदार्थ जम्मा भएको तपाईँ देख्नुहुन्छ, हाम्रो अङ्ग्रेजीमा टिम्पेनल स्क्लेरोसिस भन्छौँ। त्यस्तै कानको जालीभित्र रिट्र्याक्सन भएपछि कानका हड्डीहरू, कान सुन्ने हड्डीहरू हुन् यिनीहरू पनि ड्यामेज हुन्छन् भने भित्री कानमा पनि असर हुन्छ, सेन्सोरी हियरिङ लस पनि हुनसक्छ, कहिले काहीँ बोलाइ र सिकाइमा पनि समस्या हुन्छ, अघि भने जस्तै बच्चा बोल्न राम्रो नबोल्ने र बच्चाले धेरै नसिक्ने, बच्चा डल हुने खालको समस्या हुन्छ। र यसबाट बच्चाहरूलाई कसरी सुरक्षित राख्ने त? रुगाखोकीबाट बच्चालाई बचाउने तथा रुगाखोकी लागेमा तुरुन्त डाक्टरलाई देखाउने। हाम्रा बिरामीहरूको बानी कस्तो हुन्छ भने बच्चा रुगा लाग्यो, 5-7 दिन रुगा लाग्यो, यत्तिकै राख्यो, अनि त्यसपछि बल्ल बच्चाले कान दुख्यो भने चाहिँ बल्ल ल्याउने, त्यसरी ढिला ल्याउने चलन भएमा बच्चाको कान बिग्रन सक्छ। तसर्थ यदि बच्चालाई रुगा लागेमा 3 दिनसम्म रुगाखोकी लाग्यो भने त्यसपछि तपाईँले ल्याइहाल्नुपर्छ, निको हुँदै गयो भने ठिकै छ, नत्र भने तुरुन्त देखाउनु ल्याउनुपर्ने हुन्छ। चिसो र ढुसीबाट बच्ने गर्नुपर्छ, बचाउनुपर्छ बच्चालाई, बच्चाले चिसो धेरै खानेकुरा खाँदिन भएन, र ढुसी फङ्गसबाट बचाउनुपर्ने हुन्छ। धेरै चिसो खाएमा रुगा लाग्छ, बच्चाहरू रुगा लाग्ने सम्भावना बढी हुन्छ, रुगा लागेमा समस्या हुन्छ।
हजुरबाबा हजुरआमा बुवाआमाहरूले यदि चुरोट पिउनुहुन्छ भनेदेखि बच्चाको छेउमा गएर चुरोट नपिइदिनु होला, त्यसले गर्दा बच्चालाई फेरि चुरोटको असर पर्छ। हामीले भन्दा यसलाई प्यासिभ स्मोकिङ भनेर भन्छौँ। एक्टिभ स्मोकिङभन्दा प्यासिभ स्मोकिङ खतरा हुन्छ, किनकि एक्टिभमा त आजकल फिल्टर हुन्छ कहीँ भने, प्यासिभमा फिल्टर हुँदैन। सुत्दाखेरि सिरान थोरै अग्लो बनाएर सुत्यो भनेदेखि सजिलो हुन्छ, राति घुर्ने बच्चाहरूमा सिरान थोरै अग्लो बनायो भने बच्चाहरूले घुर्दैन। र यस्ता खालका समस्या भएमा तपाईँले तुरुन्त चिकित्सकलाई देखाउनु होला। तपाईँलाई यो भिडियो मन परेमा मेरो युट्युब च्यानल डाक्टर कृष्ण कोइराला पनि सब्सक्राइब गरिदिनु होला। तपाईँले मलाई पोखरा नयाँ बजारमा श्री कृष्ण इएनटी केयर सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद, शुभ दिन।